अहिले जुन ढंगले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट नियालिरहेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढंगले होसियारी देखिएको छ ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो संकेत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो संकेत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत चाहिँ के छ, ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ, किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्न पर्ने कुरा केही पनि छैन।